शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 41औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उद्योग वाणिज्य आपूर्ति मन्त्री भट्टले अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्नेलाई कारबाही गर्ने बताएका हुन्। मन्त्री भट्टले उपभोक्तालाई विभिन्न नाउँमा ठगी गर्ने जोसुकैलाई पनि कारबाही हुने बताए। मुलुकको दुर्गम क्षेत्रमा पनि सरकारले आपूर्तिलाई सहज बनाउने उल्लेख गर्दै मन्त्री भट्टले उद्यमी व्यवसायीहरूले उपभोक्ता प्रतिको जिम्मेवारीलाई इमानदारीपूर्वक निर्वाह गर्न आग्रह गरे। मूल्य वृद्धि भएको छ, मूल्य वृद्धि गरिएको छ भन्ने आइरहेछ। त यो बीचमा हामीले सकेसम्म निजी क्षेत्रलाई उले सो आफ्नो ज्ञान सिप लगाएर त्यो चिजलाई नियन्त्रण गर्छ मैले अनुरोध गरेका थिएँ नेतृत्वलाई। साधारण सभामा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले कोभिडको मारमा परेका उद्यमी व्यवसायीले बैंक तथा वित्तीय संघ संस्थाहरूबाट सहुलियत तथा राहत पाउन नसकेको गुनासो गरे। निजी क्षेत्रले अहिलेसम्म जति पनि कोभिडको इफेक्ट परेको छ त्यो सबैको भार निजी क्षेत्रले बेहोरिरहेको अवस्था छ। म माननीय मन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भनेदेखि केही राहतका कामहरू हामी उद्योगिक व्यवसायहरूलाई दिन सक्यो भनेदेखि अलि छिटो हामी यसबाट तन्जिने मौका पाउनेछ। कार्यक्रममा ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्णलाल महर्जनले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न पर्याप्त कोषको अभाव भएको गुनासो गर्दै साना तथा मझौला उद्यमी व्यवसायी मारमा परेको बताए। कार्यक्रममा उद्यमी व्यवसायी तथा विभिन्न क्षेत्रका व्यक्तिहरूले कोभिडबाट प्रभावित उद्योग व्यापार प्रभावित हुँदा श्रमिक मजदुर तथा पेसाकर्मीहरू बढी मारमा परेको बताए। पुस 17 र 18 गतेसम्म चल्ने साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ। नेपालको जलस्रोत नीतिमा राष्ट्रिय हित र स्वार्थ कमजोर भएको बताउँदै विज्ञहरूले जलसम्पदामा विदेशीको स्वार्थ रहेको टिप्पणी गरेका छन्। दक्षिण एसियाको जलस्रोत र नेपाल दृष्टि विषयक छलफलमा सहभागी जलस्रोत क्षेत्रका विज्ञहरूले जलस्रोतको महत्वपूर्ण विषयमा राष्ट्रिय सहमति आवश्यक भएको बताएका छन्। छलफल कार्यक्रममा जलस्रोत विज्ञ तथा पूर्व मन्त्री दीपक गेवालीले नेपालको जलसम्पदाको विषयमा राष्ट्रिय चिन्तन र स्वार्थको अभावको कारण विदेशीहरूले विभिन्न स्वार्थ रहेको टिप्पणी गरेका छन्। गेवालीले जलसम्पदाहरू सार्वजनिक सम्पत्ति भएको तर सरकारले बिक्री गर्दा जनता ठगिएको अवस्था रहेको औल्याएका छन्। अहिले कस्तो चाहिने प्रक्षेपण छ भने त्यो ट्रान्समिसन लाइन जुन प्राधिकरणले बनाउनु पर्ने छ हैन 33 केभी को 132 केभी को लाइनहरू बनाउनु पर्ने नबनाइदिएर त्यो कनेक्सन नदिएर अहिले निजी क्षेत्रले उत्पादन गरेको विद्युतको करिब चाहिँ अब 2-4 वर्षमा 1200 मेगावाटसम्म खेर जाने चाहिने प्रक्षेपण आइरहेछ। जलस्रोत क्षेत्रमा राष्ट्रिय सहमति आवश्यकता रहेको विचार राख्दै पूर्व मुख्य सचिव लीलामणि पौडेलले नेपालको जलसम्पदामा राष्ट्रिय हित र स्वार्थलाई प्राथमिकता दिनुपर्ने तर्क राखेका छन्। नीतिगत तहमा स्पष्ट सोच र दृष्टिकोण आवश्यक भएको पूर्व मुख्य सचिव पौडेलको भनाइ छ। आफूसँग भएको एकदम गतिलो स्रोत चाहिँ अनि अर्कैको बुद्धिमा लगाएर चाहिँ त्यो अर्कैलाई चाहिँ दिने अझै खल्तीबाट पैसा झिकेर समेत दिने अनि त्यसैसँगबाट मागेर चाहिँ आफूले आफ्नो चाहिँ निर्वाह गर्ने। अनि अब कर्णालीमा बनाएको त अब तपाईँ त्यहीँको छेउकालाई प्रयोग गर्ने भन्नुहुन्छ। अब सम्झौतामा चाहिँ के छ भन्दाखेरि त्यो इन्डियाको ग्रिड कोड र हाम्रो ग्रिड कोड मिल्दैन। टेक्निसियनले भन्नु होला त्यो इन्डियाको ग्रिड कोड अनुसार हुनेछ भन्ने मैले एउटा त्यही हो नेपालको ग्रिड कोड अनुसार हुनेछ भन्ने गरामकै ट्रान्समिसन लाइन भन्ने मात्रै हो। जलस्रोत तथा सिंचाई सचिव मधुसूदन अधिकारीले सरकारले जलस्रोतको व्यवस्थापन र दिगो विकासको रणनीति बनाएर अघि बढेको बताए। जलस्रोत क्षेत्रका विज्ञ तथा उद्यमीहरूले नेपालको जलस्रोत ऊर्जा तथा सिंचाईको व्यवस्थापनमा सरकार स्पष्ट नभएको जिकिर गर्दै विदेशीको स्वार्थमा जलसम्पदाहरू बिक्री गर्ने र लाइसेन्स बाँड्ने काम रोकिनु पर्नेमा जोड दिएका छन्।